ए सन्दीप लामिछाने लौरो टेक्ने बेलासम्म अन्तिम फैसला हुन्छ अनि त्यति बेला बलात्कारी छ भएन भने भएन भने ससम्मान रिहाई हुन्छ त्यसो भए अब यो मुद्दाको अन्तिम निरूपण हुन आठ दस वर्ष ट्याक्क ला लाग्ने देखियो त लाग्छ अहिलेको प्रणालीमा है सर नमस्कार हार्दिक स्वागत छ नमस्कार धन्यवाद सन्दीप लामिछाने पक्राउसँगै अहिले विभिन्न कोणबाट टिका टिप्पणीहरू सुरु भए अब यो अदालतको फैसलासँगै कि आठ वर्षसम्म जेल भलै उनले अब क्रिकेटबाट अलग हुने पनि निर्णय लिए सन्दीप लामी छानेको यो केस आगामी दिनमा कुन रूपमा जाला उच्चमा के हुन्छ बताइदिनु त ठ्याक्कै अब यो त अब मुद्दाको कुरो हेर्नुहोस् यो प्रमाण कानुन हेरेर हुन्छ अब यो क्रिकेट खेल्न बन्द गरेपछि अब यिनले मुद्दा जित्छन् मुद्दा जित्छन् जित्छन् उच्चमा गयो भने सन्दीप लामी छानेले मुद्दा जित्छन् जित्छन् भनेरै अब सर्वोच्च पनि छ नि त धेरै मान्छेले पहिले थुनेकै थियो जिल्लाले अहिले धेरैले सन्दीप लामी छाने जेल बस्नुपर्छ कि पर्दैन पर त अब आठ वर्ष भन्ने कुराहरू अहिलेलाई पर्दैन पर सर्वोच्चबाट अन्तिम भएर यो फैसला सदर भयो भने पर्छ उच्चले पनि रोकिन्न उच्चले यही फैसला सदर गरिदिनु सर्वोच्च जान पाइहाल्छ कि सर्वोच्च त म त पुगिहाल्छ केटिन्डेलसम्म त फेरि धेरै वर्ष लाग्यो भने उनको खेल जीवन त त सकिन्छ अब यो नेपालको प्रणाली नै यस्तै छ गर्नुहुन्छ कि अब अब पुनरा उच्च जाँदाखेरि करिब करिब दुई वर्ष जति लाग्ला अनि सर्वोच्च गएपछि अहिलेकै सिस्टम हो भने आठ दस वर्ष लाग्छ अहिले क्रिकेट खेल्ने ब्याट लिएर खेल्थे अब मुद्दा अन्तिम फैसला हुँदा लौरो टेक्नुपर्छ यसले ए सन्दीप लामिसा लौरो टेक्ने बेलासम्म अन्तिम फैसला हुन्छ हुन्छ अनि त्यति बेला बलात्कारी छ भन भने भन भने ससम्मान रिहाई हुन्छन् अरू केही हुँदैन खेल जीवन त सकियो सकियो त त्यतिका लागि गरे काम हो यो कृष्णबहादुर महराले चाहिँ सफाई पाउँछ सन्दीप लामे छानेले सफाई पाउँदैनन् अदालतले जुन ज जे जस्ता आधार तथ्य जेलाई टेको अब एउटा कानुनको अध्यताको हिसाबले हेर्दाखेरि के पाउनुभयो त यो फैसला त्यो त मैले अब न्युजका भरमा भन्न मिल्दैन त्यसका प्रमाण के हुन् <स्थाँगा>। कानुन के हो अब नाबालिक भनेर मुद्दा चलाइयो नाबालिक ठहरेन अब आर्थिक प्रलोभनमा पारेर चाहिँ जबरजस्ती गरौँ भन्ने छ अब त्यो बिहानदेखि बेलुकासम्म सँगै हिँड्ने अनि बेलुका होटेलमा गर गर्ने र एउटा सर्वोच्च आतले उन्तिस सालमा फैसला गरेका छ mm. उमेर पुगेका लग्ने मानिस र स्वास्थ्य मानिसको सिङ्गल टु सिङ्गल जबरजस्ती हुनै सक्दैन अहिले त भइरहेको छ अत्तो पनि अब प्रमाण हेरेर भन्नुपर्छ हामी प्राविधिक मान्छेले अब त्यो मिसिल हेरेपछि म भन्न सक्छु पैसालाई हेरेपछि तर सामान्य रूपमा यो जुन न्युजमा आएको छ अब उनले नाबालिक आफू बालिक भएको मानिसले नाबालिक भनेर उजुर हाल्नु त नियत खराब रहेछ नि त अत्तो पनि चर्चा होला नि त मुद्दामा उहाँको खान व्यवसायले गर्ला सरकारले गर्ला त्यहाँ चित्त बुझ्यो सर्वोच्च छ त्यसैले अहिले निष्कर्ष निकाल्न यो चाहिँ हतारिलो हुन्छ त्यसो भए अब यो फैसलाको पूर्ण पाठ नआउन जेलसम्म म्याद बुझिँदैन म्याद नबुझिकन उत्साह कुरा भएन त्यही धेरै छ नि त अहिले यथास्थितिमा त्यसो भए उनले क्रिकेट जीवन जसरी पत्र लेखिहाले त्यो गरिहाल्नु पर्ने जरुरी गर्नु पर्थ्यो किन उनको हो व्यक्तिगत व्यक्तिगत गरेगै आर्थिक रूपमा नि समस्यामा परे रे त था था अब छैन मैले प्रत्यक्ष चिनेकै छैन सन्दीप लामी छैन खै अब यतैपट्टि हेर्दाखेरि अहिले जुन खालका टिका टिप्पणीहरू सन्दीप लामी छानेसँग सम्बन्धित भएर अदालतले फैसला दिएसँगै होइन ठिक गरौँ भन्ने कतिपय कतिपयको चाहिँ होइन यहाँ चाहिँ यो यस्तो खालको कानुन भन्ने कोणबाट पनि बिसिएर टिका टिप्पणी टिक गरिरहेका छन् तपाईँले हेर्दाखेरि चाहिँ यो केसको जुन हिसाबले उठान सन्दीप लामी छानेले केही गर्न खोज्दा खोज्दै भएका कुराहरू र कानुन र सामाजिक दुइटै पाटोलाई हेर्दाखेरि कसरी हेर्नुहुन्छ यो चाहिँ समान विभक्त छ उनको पक्षमा पनि मान्छेले कुरो गरेको देखिन्छ उनको विपक्षमा पनि कुरो गरे देखिन्छ अब हाम्रो समाज जब विभक्त छ भने अब मैले पनि के भन्ने मेरो पनि दृष्टिकोण के थियो भने सन्दीप लामे छानेले क्रिकेटमा राम्रो नाम राखिदिए बापत नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाइदिए बापत भन्दा भोग्नु परेको त्यतिसम्म चाहिँ म भन्न सक्छु बाँकी कुरो चाहिँ म भन्न सक्छु षड्यन्त्र हुनसक्छ त्यही त्यस षड्यन्त्र हुनसक्छ नि त यो सन्दीप लामिछानेका देश भन्थे भारतीय प्रधान भन्थे अब त्यही कारणले कसैलाई का चेत बुझेन होला नेपाल यस्तो चाहिँ तपाईँको यो देश बाह्र मध्ये गरेर आउने देश सन्दीप लामेछानेले अन्तर्राष्ट्रिय पहिचान दिलायो सिक्किम बनाउनु अप्ठ्यारो पर्ने भयो भन्ने कसैलाई परो होला अब तर मुद्दाको कुरो चाहिँ म भन्न सक्दिनँ मुद्दाले के भन्छ त्यो मिसिल पढ्न थालेपछि आफै आइहाल्छ था नि कुरो त्यसो भए अब यो मुद्दाको अन्तिम निरूपण हुन आठ दस वर्ष ट्याक्क लाग्ने देखिन्छ सर्वोच्चसम्म जाँदा त लाग्छ अहिलेको प्रणालीमा है अब भोलि सर्वोच्चमा पचासजना न्यायाधीश आए पच्चिसवटा फैसा इजलास बसेर फटाफट पैसा लगाएर म भन्न सक्दिनँ अहिलेको परिस्थितिमा कमसे करिब एक डेढ वर्ष उच्चमा अनि सर्वोच्च गएपछि चाहिँ पाँच पाँच सात आठ वर्ष चाहन्छु उनी तारिख लिएर घुल्नुपर्छ तेइस सालदेखिका मुद्दा छन् भन्छन् सर्वोच्च जीवनै जान सक्ने नि कुरो छ त अब गर्नुहुन्छ हाम्रो हातमा त छैन राम्रा जे स्विजरल्यान्ड हुन्छ भन्थे सिङ्गापुर हुन्छ भन्थे न्याय त एकदम गोर्खा गजबको न्याय हुन्छ भन्थे अब यस्तो चाहिँ अथवा जनताले बुझ्ने होइन अनि बत्तिस करोड जति जनसङ्ख्या छन् भन्छन् अमेरिकामा नौ नौजना न्यायाधीश सर्वोच्चमा सिस्टम छ नि त त्यहाँ एउटा पनि मुद्दा बाँकी बस्दैन सिस्टम छ नि त एक्काइसजना न्यायाधीश नेपालको सर्वोच्च अदालतले तिन करोड मध्ये एक करोड बाहिर होला नि दुई करोड मध्ये त्यहाँ पचास लाख मुद्दा होला पचास लाख हजार मुद्दा छन् त्यहाँ चाहिँ सिस्टम छ त्यहाँ चाहिँ अपराधीलाई जनताले भोट हाल्दैनन् जेलमा हुन्छन् यहाँ चाहिँ अपराधीलाई सत्तामा भोट हाल्छ निरपराधी जेल जान्छ यहाँको चाहिँ फरक अमेरिका र यहाँको फरक त्यहाँ अपराध गर्ने मान्छेले कहिल्यै जनताले राजनीति पार्टी खोल्न पनि दिँदैन झुक्किया र खोल भने पनि भोट हाल्दैन अनि ती मान्छे चाहिँ जेल जानुपर्छ हाम्रो चाहिँ ठ्याक्कै उल्टो छ यहाँ अपराधी जेल बस्छ जेल जा सत्तामा बस्छ निरअपराध सत् जेल बस्नुपर्छ अपराधी भनेको त तपाईँको टाउ काट्ने अपराधी हाइज्याकर अपराधी सत्र हजार मार्ने अपराधी ललिता निवास खाने अपराधी यहाँ चाहिँ उल्टो छ संसारभन्दा नै अनि अहिले चर्चामा रहेका अर्का व्यक्ति तपस्वी रामबहादुर बमजनको पक्राउ चाहिँ अब त्यो पनि समान विभक्त छ हेर्नुहोस् दुइटा रामबहादुर था बमजनको पक्षमा पनि मान्छेले कुरो गरेको देखिन्छ उनको विरुद्धमा पनि कुरो गरेको देखिन्छ अब यो कुरो अनुसन्धान हेरेपछि अनुसन्धानबाट निष्कर्ष निकालेपछि होइन राज्य राज्य मन्त्री मन्त्री नै नै पूर्व लगाउने भनेर होला अब त उनले भन्न पाए त लोकतन्त्र आएको छ नि उनलाई पनि उनी नेपाली काङ्ग्रेसका मन्त्री हुन् पहिले अहिले बन्जनको पक्षमा रहेछन् तपस्वी पनि रहेछन् अब अनुसन्धान ठिक पनि हुनसक्छ उनले भने उनले जो अहिले सरकारले लाएको आरोप गलत हुन पनि सक्छ अब भारतमा पनि एकदम धर्मका नाममा भनेर राम्रो छ भन्ने एउटा थियो त्यस्तै यस्तै यस्तै ते मोडलका धन्दा रहेछ त्यसो चाहिँ प्रमाणित भयो अब यिनको चाहिँ पर चार वर्षदेखि उजुरी परेर हाम्रो पुलिस पनि कस्तो रहेछ भेट्दै नभेट्ने अनि त्यही मोबाइल चाहिँ सरलाई उसमा सि उसमा सिधुली होइन सिधुली सिधुलीमा हुँदा चाहिँ लोकेट हुने अब उ काठमाडौँ आएपछि मात्रै पक्राउ गर्ने के हो यो चार वर्ष पछाडिका कुरा अब उसलाई चाहिँ तपाईँ बेपत्ता पारेका को हुन् ती पनि होला कहीँ होला लास होला सास होला अब बलात्कार गरेको भन्यो भने खुल्ला नि त अनुसन्धानमै छ नि त अनुसन्धानमा त जम्मै आउन पाउँछ ल्याउनु पर्छ तर अब यसको पछाडि कसैलाई बदनामै गर्ने उद्देश्य छ भने पनि अनुसन्धानबाट खुल्छ तर हाम्रो देशमा चाहिँ अब अब भन्नुहोस् न ललिता निवास खाने माधव नेपाल रहेर बाबुरामलाई भुद्दा लाग्दैन झापाको गिरीबन्धु खाने चिया बगान खाने केपी शर्मा ओहिलाई मुद्दा लाग्दैन अनि वाइट बोडी खानेलाई पनि मुद्दा लाग्दैन हाम्रो प्रहरी समाउँदैन अनि अरू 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 कानुन निम्छाडा मान्छेलाई नै कानुन लाग्ने हो त्यसैले अब हेर्नु अनुसन्धान त हुन पायो नि त अनुसन्धान आएपछि प्रमाण होला नि त सरकारसँग कसलाई मारु कसलाई बलात्कार गरौँ बलात्कार गऱ्यो भने प्रमाण होला प्रमाण त चाहिन्छ बोलेर त हुँदैन त्यसैले अहिले चाहिँ म यसै नभनौँ समाज विभक्त छ पक्षमा पनि कुरा छन् विपक्षमा पनि कुरा छन् अब यी पैसा कहाँबाट आए उहाँका त आदिसान सम्पत्ति कहाँबाट आयो त्यसका तपाईँको यी मान्छेले कसरी दान दिए के दिए ती पनि पचासवटा प्रश्न उठेका छन् त्यसैले अब यसमा चाहिँ अनुसन्धान हुन दिनुहोस् त्यो विदेशी एउटा तपस्वीको घरमा तिन करोडभन्दा बढी चाङ लगाइएको पैसा भेटियो अब चौध थान मोबाइल सत्रवटा देशका मुद्रा हो तिन करोडको चाहिँ नि गाडी अहिले बालवाला चढिरहेको अझ त्यसले पुगेन पाँच करोडको खोजिरहेको अरू चाहिँ बाहिर देख्दाखेरि चाहिँ फेरि यो संसार त क्षणमङ्गुर छ प्रभुकै शरण तपस्या गर्नुपर्छ भगवान नै सपथोक हो भन्ने कोणबाट आश्वास दोहोरै दोहोरै कुरा त यो यो शङ्कास्पद कुरो पनि छ दिने ओलन नै तपाईँले दान दिएको हो भने त्रिसठीवटा देशमा त यो धर्मको चाहिँ होला अब त राम्रो अहिलेको पनि त थियो नि धेरै यसमा अहिले म ठ्याक्कै पक्षमा पनि बोल्दिनँ विपक्षमा पनि बोल्दिनँ अनुसन्धान हुन पाउँछ यो विदेशी मुद्रा कहाँबाट आयो यो पैसा कहाँबाट आयो त्यत्रो चाहिँ तपसीको आर्थिक स्रोत कसरी भयो त्यो त अनुसन्धान हुनुपर्छ सरकारलाई त कानुन पालना गर्ने ड्युटी लिएको उजुरी परेपछि त छमिन गर्नुपऱ्यो नाबालिगिकलाई छ त्यहाँ पनि रेप गरेको भन्ने छ को हो त नाबालिक कुन होटेलमा गएर बसेर कहाँ गरेको के गरेको डाक्टर डाक्टरको गाडीबाट पचासवटा हुन्छ नि अनुसन्धान गर्दै जाँदा त्यसैले अहिले अनुसन्धानकै बिचमा छ म ठ्याक्कै यिनी निर्दोष पनि भन्दिनँ म दोषी पनि भन्दैन अनुसन्धान त हुनुपर्छ त बरु चार वर्षसम्म बर यो नालायिक सरकार एउटा मान्छेलाई भेट्दैन कस्तो रहेछ त यो सिस्टम हाम्रो व्यक्ति जसको घरबाट बेपत्ता भयो उनीहरू त पीडामा छन् पीडामा छन् उ त हुनु पऱ्यो कारबाही हुनु पऱ्यो फेरि कसै नेताले संरक्षण गरेका थियो होला किन चार वर्ष यो प्रहरीले नेपाल प्रहरी र गृह मन्त्रालयले के हाम्रो निकममा सिस्टम हो त हाम्रो देशको सिमानाभित्र भएको मान्छे पनि हामी समाउन सक्दैन अनुसन्धान गर्न सक्दैन र हिजो नसमाउनु पर्ने कारण अहिले समाउनु पर्ने कारण के यो त यो त सरकारले गृह मन्त्रालयले भन्नुपर्छ भनेपछि त यही यही ताल भन्दै त निगममा रहेछ अब होइन हिजो चार वर्ष अगाडिसम्म चाहिँ होइन यो गरे होइन झुट कुरो हो भनेर अनदेखा गरेर अलिअलि पैसा जैसा खाएर छोडिदियो होला अहिले चाहिँ फेरि को आयो फेरि पैसा नखाने मान्छे त्यसैले यसमा धेरैवटा प्रश्न उठ्छन् अब यो अनुसन्धान गर्नु सरकारले मुद्दा चलाउँछ धेरैवटा देख्ला अब भोलि अदालत पनि छ अदालतले होला त्यसपछि मात्रै यो गुरु भन्न सकिन्छ अब कुरा चाहिँ त होइन यहाँ विषय चाहिँ कतिपयले के भन्न थाल्यो भने अहिले जुन खालको धर्म प्रचारको अभियान चलिरहेको थियो त्यो मुख्य रूपमा जनजाति समुदायहरूमा बढी मात्रामा थियो रामबहादुर बमजनले ती जनजाति समुदायमा यो बुद्धिस्ट धर्मलाई चाहिँ बढी मात्रामा चाहिँ आफ्नो फैलावट दिए ती समुदायलाई आफ्नो पक्षमा ल्याए त्यस कारणले धर्म प्रचार गर्न नपाएका र त्यसबाट आत्तिएका मिसिनरीहरूले चाहिँ रामबहादुर बमजनलाई सक्न पाएदेखि हाम्रो अभियान सफल हुन्थ्यो भन्ने कोणबाट लाएका हुन् भन्ने कतिपयको तर्क अब मैले पनि त्यो तर्क सुनेको छु के हो त तर बुद्ध धर्म त नेपालकै धर्म हो नि त बुद्ध त लुम्बिनी नेपालमै जन्मेका हुन् त्यो बुद्ध धर्मलाई त्यत्रो चाहिँ तपाईँको पर्ने कारण त म देख्दिनँ अब त्यो पनि अनुसन्धान गर्नु गर्नुपऱ्यो नि त सरकारले जब प्रश्न उठो जनताले प्रश्न उठाए हाम्रो हिन्दू धर्मलाई के अरे बुद्ध धर्मलाई अगाडि बढ्न नदिन मिसिनरीले गरेको कुरो हो भन्छन् भने त्यो पनि छानबिन हुनुपर्छ त्यसैले जम्मै अनुसन्धानको दायरामा जम्मै छन् गैर कानुनी काम कसैले का गर्नु हुँदैन तर अब यो कानुन हातमा लिएको छु भनेका कारणले निर्दोष मान्छेलाई फजाउनु पनि हुँदैन अब यहाँ चाहिँ भन्नुहोस् न अब मन्जन पक्रिने अब सन्दीप लामिछाने पक्रिने तर माधव नेपाल र बाबुराम नपकडिने ठुलो अपराध त माधव नेपाल र बाबुरामले गरायो नि सरकारी सम्पत्ति खोइ बन्धनको पनि हो भने त्यो पनि ठुलो हो सत्र हजार मारेको त प्रचण्डले हो पाँच हजार घरमै गरेर बयान गरेर प्रचण्डले पाँच हजार मैले मारेकै हो भने साबिती भए हिम्मत छ यो प्रहरीलाई सिआइबीलाई अनुसन्धान गर्न सक्ने साबिती छ नि त बन्धन साबिती छन् होइनन् उनको कुरो होला त्यही त बमजनसँग सम्बन्धित विषयलाई कतिपय फेरि यहाँ जातिकरण ल्याएर जोडे क्या तर्क छ त्यो तर्क माधव नेपाल र बाबुरामलाई लागो त हतडी सलाम गरेर बयान गरेर आए हो नि त्यसैले अब छ तर्क अब यो गुरुको चाहिँ सरकारले जवाब दिनुपर्छ जनताले किन यसो तर्क गरे जनजाति एकदम तपाईँको तल्लो जातको तामाङ कम्युनिटीको मान्छे भएको कारणले यसो गरौँ भने त्यो त भोलि प्रमाणित उनले प्रमाण बेगर यो यसो गरे रहेछ भन्दाखेरि त्यो गुरु सही हो यसको जिम्मा त सरकारले लिनुपर्छ पुष्प महन लिनुपर्छ र पाँच पाँच वर्ष चार चार वर्ष चाहिँ अनुसन्धानमा मान्छे आउन नसक्नुको पछाडिको को हो कारण कसले संरक्षण गरेका थियो किन पक्रिएन अघि मैले भने अहिले किन पक्रियो कि सायद आयो कि प्रधानमन्त्री एकदम असंलग्न परराष्ट्रको चाहिँ कता सम्मेलनमा जानुपर्ने मिति तय भएका दिन चाहिँ सायद आएको हो कि पक्रिने के हो त यो त्यसैले यसमा व्यापक अनुसन्धान चाहिँ हुनुपर्छ त्यसपछिमा त्यही हो निष्कर्ष निस्किन्छ उनको भनेको तर्क जनजातिले भनेका तर्क त्यो त जम्मै अनुसन्धानबाट खुल्छ नि त्यसैले अहिले नै म भन्जनको पक्राउ गलत पनि भन्दिनँ जन्नको पक्राउ ठिक पनि भन्दैन अनुसन्धान पक्रिएको होला सात वर्ष सरकारले हेरेर त प्रमाण होला को हराए कहाँ हराए ती मान्छे अब चाहिँ तपाईँको धर्मशालातिर गएका छन् कि अनि उता गएर यता हरा भनेर हाले हो कि उनको दोषी हो कि उनका वरिपरि कोही मान्छेको दोषी हो कि त्यसो भए उनको उप अहिले जे जस्तो अभियोग आक्षेपहरू छन् त्यसको निष्पक्ष छानबिन नभइकन यथार्थ बाहिर आउँदै आउँदैन नि केही बोल्न सकिँदैन सकिँदैन कसरी बोल्ने भन्नुहोस् न उनका नाममा अरूले गरिदिए पनि त त्यो सबै हो ल मानियो तर एउटा विषय चाहिँ यो हाम्रो समाजमा अघि तपाईँले केही बाबाहरूको पनि भन्नुभयो ढोङ देखाउने प्रवृत्ति हुन्छ कि हुन्छ मात्रै जा होइन राजनीतिकै छ नि किन धर्म मात्रै जानुहुन्छ तपाईँको राजनीतिमा चाहिँ नेता नेता अनि अनि बिहे यस्तो छ छोङ्गी र यो ढोङ्गीमा कति फरक छ भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर सुरुङ्गी दखन उसैको साम्राज्यवादको एजेन्ट भएर काम गरौँ है गरिबको शासन भनौँ अनि चाहिँ एकदम जनवादी बिहा भनौँ विचारलाई ठुलो बिहा गर्दा कतिलाई भाटे कारवाही गरेर कति मान्छे मारेको छ यिनीहरूले आफ्नो छोरीलाई लागेन कानुन गर्ने औसको त पिएले नै सल्लाह प्रमुख सल्लाहकारले नै भनौ उनको नौटङ्गी कुरो त गजुरेल के हरि हरिबोल गज हरिबोल गजुरेलले गजुरेल नै भनिसके होइन भ्रष्टाचारको कुराहरूसँग अलिकति असहमतै त सहमत उनलाई पनि दिएन उन, उन अथवा उनले मात्रै खाए अथवा गर्नु हुँदैन भने तिनवटा त हुनसक्छ गुरु एउटा हरिबोल गजुरलाई नदिएको हुनसक्छ चित्त नबुझेको हुनसक्छ तिमी मात्रै खाने हामीले मारे मान्छे मारे होइन र अर्को नखानु हुँदैन भन्दा खावाई गरे त्यो कारणले बाहिर निस्किया हुनसक्छ प्रधानमन्त्रीले त भनेको छैन यो कारणले उहाँको त्यत्रो सत्र हजार मार्ने मान्छेको पार्टनरलाई त चित्त बुझेन भने दुनियाँलाई चित्त बुझ्दै रहेछ त बाँकी त जनताले सोच्ने अहिले यो धर्मको विषय जोडिँदाखेरि पशुपति क्षेत्र विकास कोषमा केही दिन अगाडि के विषय आयो भने त्यो बुढा सुब्बा डिजिटलले आरतीको लियो भन्थे तर होइन त्यो होलिस्टिक रूपमा समग्र पशुपति नै पो को कुराहरू आयो यहाँले त डे देवानदेखि नै त्यो जलहरी हटाउने साथै भनिराख्नु भएको थियो यहाँभित्र गम्भीर षड्यन्त्र छ भन्ने कोणबाट अहिले ठ्याक्कै विषय त्यो आयो फेरि पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषद अध्यक्ष चाहिँ हाम्रो असहमति छ यस्ता खालका मात्र विज्ञप्ति जारी गरेको देखियो डिजाइन के हो पहिलो यो देश सिद्ध्याउने डिजाइन सत्र हजार मार्न यो देश सिद्ध्याउन आग त्यो देश सिद्ध्याउन भाषा सिद्ध्याउनुपर्छ धर्म सिद्ध्याउनुपर्छ जाति जातिका बिचमा झगडा लगाउनुपर्छ अनि नेपालको पहिचान दिने मान्छेलाई फजाइदिनुपर्छ कुनै काण्डमा लगेर अनि नेपाली ने जनता निरीह हुनुपर्छ एउटा रोजगार राख्नु हुँदैन ने नेपालमा उद्योग कारखानामा सब बेचेर खानुपर्छ त्यही बेचेर खानेलाई जनताले भोट हाल्नुपर्छ फेरि देश पनि महाकाली पनि बेचिदिनुपर्छ एमसिसी पनि पास गरिदिनुपर्छ जनताले भोट चाहिँ त्यसैले हाल्नुपर्छ अनि न देश जित देश सिद्ध्याउने अन्तर्गत पशुपति पनि सिद्ध्याउनु पर्यो आस्थाको केन्द्र थियो संसारका एक सय चालिस करोड हिन्दूहरू पशुपतिमा आउँथे पर्यटकको रूपमा अब आउँदा है सक्करी जलाहरी त छैन कि पशुपति जानु भनेर सक्खरी जलाहरे उतै उतै कता बेचेर खाइसके हामीहरूले यत्रो भनिसक्यौँ देखाइदिए भन्छ दे नि त हामीहरूलाई पशुपतिबाट पहिले निकालेको जलाहारी कहाँ छ कुन ठाउँमा राखिएको छ के को थियो त सुनको थियो कि चाँदीको थियो कि फलामको थियो केही कुरो को आ, को को त थियो होला तँ यतिसम्म हामीहरूले भन्दा पनि त्यसको छानबिन हुँदैन अथवा भन्दैन भने त केही कुरो त गडबड छ नि यहाँ होइन त्यो बुढा सुब्बा डिजिटललाई चाहिँ पशुपति मन्दिरको कोर एरिया रुद्र गाढेश्वर क्षेत्रमा दीप प्रज्वलनको कार्य गर्न सामग्री समेत उपलब्ध गराउने गरेर यो चाहिँ वर्षको दस प्रतिशत भाडा पनि बढ्ने गरेर एक लाख साठी हजार अनि त्यो अहिले नयाँ नि आएको डाइरेक्टर चाहिँ होइन हाम्रो असहमति के किन झुलाइरहेको छ चौबिसी भएर त्यसरी अगाडि मैले त कागज हेरेको छैन अब होला अब देशै सिद्ध्याउन आएको मान्छेले पशुपति सिद्ध्याउने नकली कुरा गर्नु त कुन ठालो ठुलो कुरोहरू हुँदैन त्यत्रो ठुलो अपराध गर्ने प्रधानमन्त्री भएकासम्म त सानो दिनु गर्ने त अरू पनि चाहियो नि त यहाँ त नेपालमा अहिले अपराध मात्रै बिग्छ देश बेच्ने अपराधी ज्यान मार्ने अपराधी टाउ काट्ने अपराधी हाइजा गर्ने अपराधी न अहिले जनताले पत्याउँछ अरूलाई त पत्याउँदैन त्यसैले अब त्यही अन्तर्गत भयो होला तँ पनि भएको चित्त बुझ्दैन भने आउनुहोस् सडकमा अर्को त औषधि छैन कि मान्नुहोस् के चित्त बुझ्दैन सडकमा आउनुहोस् अर्को त विकल्पै छैन जनता सडकमा नआइकन अरू अरूको चित्त बुझे बुझाउनु सडकमै आइरहेका डक्टर गोविन्द केसी उता गेटातिर पुगे सडक त्यहाँनिर सडकमा आएका थिए लह्याटे यी माइतीहरू मण्डलामा मुहा टेप लगाइ लगाइकन आएका पुलिसले बनाइदियो नेपालको मेडिकल शिक्षा सिद्ध्याउने नेपालका पैसा लगेर विदेशमा लगेर तपाईँको पढ्नुपर्ने अनि ती नेपाली तपाईँको विद्यार्थी विदेशमा पचासवटा समस्यामा पाराउने कोही मान्छे हो भने गोविन्द केजी यो धन्दा गर्नुभन्दा अगाडि मसित मुद्दा गर्न आएका मान्छे मैले मुद्दा हुँदैन गोविन्द केसी गोविन्द केसी के विषयको मुद्दा यही यही सिफ्ट चाहिँ मेडिकल कलेजको विषयमा यो खोल्न दिन दिन दिनु हुँदैन खोल्न दिनु हुँदैन मुद्दा गरिदिनु पऱ्यो भन्थे म गरिदिने एउटा नेपाली विद्यार्थीले नेपालमा पढ्न पाउनु हुँदैन भनेर म मुद्दा लेखौँ तपाईँलाई नेपाली विद्यार्थीले नेपालमा पढ्दा के नोक्सानी हुन्छ म भएको भए एक वर्ष म यो देशको प्रधानमन्त्री भएको भए म प सतहत्तर जिल्लामा हरेक जिल्लामा एक एकवटा मेडिकल कलेज खोल्थेँ सतहत्तरै जिल्लामा अनि के भन्थे पचास पर्सेन्ट विद्यार्थी विदेशी ल्याएर पढाउ पचास पर्सेन्ट विद्यार्थी नेपाली पढाउ क्वालिटी मेन्टेन हुँदैन क्वालिटी मेन्टेन हुन्छ त पनि कन्टेन्ट हुन्छ तँ क्वालिटी मेन्टेन गराएपछि गरिन्छ विदेशबाट टिचर ल्याउँथे पैसा दिएर क्वालिटी कन्ट्रोलका लागि अनि नेपाललाई एउटा मेडिकलको हब बनाउँथे जसरी बेलायत अहिले बेलायतको आर्जन के हो थाहा छ कुनै कृषि उद्योग छैन केही छैन जम्मै संसारका विद्यार्थीलाई पढाएर उसको टोटल तपाईँको इकोनोमी चले छ हाम्रा देशमा किन विद्यार्थी हामी पढाउन सक्दैनौँ त्यो क्वालिटी कन्ट्रोल नगर्नेका ऊ कारणले हो होइन क्वालिटी कन्ट्रोल त मान्छेले गर्ने होला नि त यत्र डाक्टर छन् नि त नेपालमा पुगेन ल पढाउने मान्छे भएन विदेशबाट ल्याउँ तर विद्यार्थीले त विदेश जानु नदिउँ न त त्यो विदेश जाने पठाउने मान्छे त यही हो गोविन्द केसी अब त लखेट्न थालेँ अब गोविन्द केसीको चाट पनि सिद्धियो कसैले गोविन्द केसी भनेर भन्न पनि छोडे भनेपछि कस्ता मान्छे छौँ हामी यो देशमा गोविन्द के साडी पछाडि लाग्ने मान्छेको उद्देश्य के हो यो यो जुन के अरे चिकित्सा शिक्षा ऐन दुई हजार पचहत्तर छ नि यही हो यो, यो देशको लागि छ बन्दघात खारिज गरिदिनुपर्छ बेलायतले संसारका विद्यार्थी पढाउन सक्ने अमेरिकाले संसारका विद्यार्थी पढाएर ल्याएर पढाउन सक्ने हामी चाहिँ जम्मै विद्य युनिभर्सिटी र कलेज बन्द गरेर हाम्रा युवालाई विदेश लखेट्नुपर्ने कुन शासन व्यवस्था आयो कुन सिद्धान्तको कुरो हो यो म भए चाहिँ तिन टाढा कुराले नेपाल विकास गर्थेँ एउटा एजुकेसनको हब बनाउँथेँ हो संसारका मान्छे नेपाल पढ्न आऊ हामी पढाउँछौँ तिमीलाई स्तरीय शिक्षा दिने अर्को पर्यटकमा तपाईँको मात ट्रेकिङमा मात्रै संसारमा त्यो ट्रेकिङ आएको त्यो त्यो पर्यटक आएको विदेश जे पर्यटकलाई तलमाथि गऱ्यो भने त्यसलाई चाहिँ मृदो दण्ड दिने कानुन बनाउँदै तलमाथि गर्नु हुँदैन अब संसारका जो मान्छे आऊ पुरै सुरक्षित छ नेपाल ट्रेकिङ गर पर्यटन गर तर हाम्रा देशका मान्छे के छन् उल्टो उल्टो काम गरेर हिँडिहाल्छन् बिजुली बेच्छु भनेर हिँडिहाल्छन् तिम्रो उत्पादन पहिले नाफा भएन बित्छौ अहिले हिसाब गरेर त कति रुपियाँ किन्ने भारतले अहिले खुब प्रधानमन्त्री बहादुरी गरेँ भन्दैछन् बन्दुकजियालाई बुझाए दस रुपियाँमा उत्पादन हुन्छ चार रुपियाँमा बिक्री हुन्छ अनि धनी हुने नेपालमा बिजुली बेचेर अनि नेपालका उद्योग कलखानाले चाहिँ लाइन काटिदिने अनि त्यो लाइन काट्ने विदेशीमा डिगो भाउ सय सयबाट अरे पैसा दिन नि त उद्योग नेपालको पैसाको खेल पनि अलगै खेल्छ खेलै अलग छ धेरै धेरै अब आयोग बनाएको गुलमान कुलरा घिसिङ र उद्यम बिच देखिएको द्वन्द्वमा पनि आयोग बन्दैछ नि त त्यसले देलाइ नि त रिपोर्ट के हो भनेर खरि यो यतै हेर्दाखेरि चाहिँ अहिलेको राष्ट्रिय राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी बागमतीमा सभामुख खायो प्रदेश खारेज हुनुपर्छ भन्ने एजेन्डा छोड्या छैन उता कोसीतिर पनि सभामुख पायो दौडेर गएर चाहिँ टप्कायो सभामुख पद चाहिँ अनि फागुन एक गतेबाट आन्दोलन त्यस पछाडि यो प्रदेश चाहिँ खारेज हुनुपर्छ हाम्रो यो बटम लाइनै यही हो पनि भन्ने गरेको सुनिन्छ रायेन्द्र लिङ्गदेन खै मलाई त थाहा था छैन भन्छन् अर्का डाक्टर प्रकाश चन्द्र लोनी विज्ञप्ति जारी गरेका छन् यो चाहिँ तुरुन्त हट्नुपर्छ भनेर के खेला हो राम्रो माओ नाम राखेको छ रावको काम गरिहाल्छ युद्ध भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेको चाहिँ उसैको एजेन्ट भएको छ है त सङ्घीयताको विरोधी भने चाहिँ ज्यान त्यागेर जाहिर खाएर हिँडिआछ कथनिर्या गर नि फरक र यो हिजो कम्युनिस्ट तपाईँको यति बढी फुट थिएँ नि यिनीहरूको कम्युनिस्टको इतिहास सुरेन्द्र केसीलाई थाहा था। छ जेलमा बसेका बेला खोरसानीको ढिँडीको हिसाब मिलेन भने पाँच रुपियाँको खोर्सानी किन्नु अनि कतिवटा ढिँडी आएको छ अनि त्यसमा कुन चाहिँ पार्टीलाई कुन चाहिँ नेतालाई धेरै ढिँडी परौ पार्टी फुटिहाल्छौँ जेलैमा जेलबाटै जेलबाटै पार्टी फुटिदिने कम्युनिस्टहरू कम्युनिस्टहरू केन्द्रमै नेता त तिन जेलैमा थिए ल आज अर्को चौथो महाधिवेशन भनौँ अर्को पाँचौँ भनौँ छैटौँ भनौँ इरापरमा पनि ठ्याक्कै त यो यिनीहरूको सैद्धान्तको कुरै होइन नि पञ्चायत हुन्छ नि जय पञ्चायत भनेर लामा दौरा सुरुवात लाएर चुच्चेटोपी लाएर कराए यिनीहरूले सबभन्दा बढी त राजा भन्थे यिनीहरू जब छयालिस सालमा बहुदल गयो पञ्चायत गयो सबभन्दा पक्का बहुदल बाथी ओहु कडा बहुदल त हनतले पनि ल्याएको भनेर पार्टी खोलेर यिनीहरू त्यतिखेर पनि राजाको जय जय भन्दै थिए जब बैसठी त्रिसाठी सालमा राजा गए हिजो राजा कि जय भन्ने मान्छे कोही गएन राजा पछाडि हो पक्का गणतन्त्रवादी यो जे आयो छेपारो नीति जुन रुखमा चढो त्यही रुखको रङ भो सिद्धि हो सबभन्दा राम्रो व्यवस्था यो जे जे आउँछ त्यही स्वीकार गरेर खाने अब हेर्नुहोस् सङ्घीयताको विरोध गर्छ सङ्घीयतामा सभामुख खाइन्छ त्यो सभामुख अर्को पनि छ अरे ठोडा पनि जा बागमतीमा बागमतीमा गर्नु है त्यसरी शपथ ग्रहण गर्ने सभामुखले त्यो संविधान अनुसार काम गर्छ कि त्यो संविधान खारेज गराउने त्यो चाहिँ त्यसैलाई सोध्नुहोस् म त्यसो जवाब म दिन सक्दिनँ म न तो सभामुखको प्रवक्ता हौ मैले प्रवक्ता भने त्यो पार्टीको प्रवक्ता हुँ म न तपाईँको चाहिँ तपाईँको प्रकाश चन्द्र लोहानीको प्रवक्ता हुँ होइन केही पनि होइन मैले फरक फरक तर्क चाहिँ किन आएको छ यो ती पार्टीलाई सोध्नुहोस् त त्यही पनि भने नि त यो प्रधानमन्त्री नै त्यस्तो छ त गर्नुहुन्छ क्या प्रधानमन्त्रीले सिकाएको हो र सिकाएको हो त त्यो उत्तरको कुरो गर्ने यो उस क्यामेरा छ नि ऊ क्यारम खेल्ने भन्छ नि उता हानेर उता छिराउने हुन्छ नि यसो त टाइगर यता हान गोटी चाहिँ उता छिर्छ ए त्यसो भए यिनीहरू आन्दोलनमा उत्रिन आँटे भनेर ड्याममा सभामुख ल्याएर जिम्मा सबैको तर गरेर आन्दोलन हुनेवालाहरू जनताले पो गरेर जनता आन्दोलन त यो त यो संविधानमा त शपथ त लिङ्गदेनले पनि आएको छ प्रचण्डलाई महान मान्छे मानेर मन्त्री आएको होइन यो संविधानको अक्षरक्षा पालना गर्नेछु यो संविधानको संरक्षण गर्नेछु प्रचण्डले चौध सत्र हजार मारेको मान्छेको ठिक भएको छु भनेर शपथ खाएको होइन यो त यो दोखला कुरा हो नि अर्कोचोटि जनताले भोटमा देखाइल र अर्को एउटा चाहिँ कस्तो भयो भने अब यो आम नेपाली जनताले सोच्नुपर्ने हरेक पार्टी खुइलिए माओवादी खुइलियो काङ्ग्रेस तपाईँको चाहिँ बिपीको सिद्धान्त छोडो कहिल्यै कम्युनिस्टसित नमिल राजा र मेरो घाँटी बेच तँ पनि गयो माओवादी पनि गयो एमाले पनि सित्यो स्वतन्त्र पार्टी पनि सित्यो खोइ त अर्को विकल्प एउटा राम्रा मान्छे बसेर एउटा यो काम चाहिँ गरौँ न झन् केही काम म गर्दैछु mm -hmm. तर अब कति सफल हुन्छ म मा भन्न सक्दिनँ mm -hmm. जनतालाई त त्यही त्यही कुरा नै बिग्छ त्यसैले म चाहिँ अब बहुदलीय व्यवस्था जाला जस्तो मलाई लाग्दैन यो संविधान त जान्छ जान्छ ए yeah, व्यवस्था जाँदैन होइन बहुदलीय व्यवस्था चाहिँ जाँदैन संविधान चाहिँ जान्छ र नेपालका लागि सबभन्दा ठुलो उत्तम व्यवस्तै भनेको सत्तालिस म जनतालाई यिनीहरू अग्रगमन भन्छ नि म बुझ्ने भाषामा जनतालाई भन्छु सत्तालिस सालमा संविधान जारी भएपछि एकाउन्न सालमा यो संविधानले साढे दस एघार पर्सेन्ट आर्थिक वृद्धि दर दिएको थियो उदाहरणलाई सत्तालिस सालको संविधानले ल्याएको गाईले तपाईँलाई एघार माना दुध दिन्थ्यो दु। प्रचण्ड कामरेडलाई पुगेन एघार माना दुध दिने दुई पाथी दुध दिने गाई चाहियो भनेर एघार मुना माना दुध दिने गाई भारतका बन्दुक ल्याएर मारिदिनु भयो उहाँले अनि त्यसपछि आएको गाईले कति दुध दियो अहिले बैसठी त्रिसठी साल पछाडि यो व्यवस्थाले आएको ल्याएको गाईले कति दुध दियो अहिले आज अर्थमन्त्री भन्दैछ वर्ल्ड ब्याङ्क भन्दैछ चार कि पाँच पर्सेन्ट आर्थिक वृद्धि र त्यो पनि हुँदैन अनि सञ्चार माध्यममा त विश्व ब्याङ्कको प्रक्षेपण औसतभन्दा राम्रो राम्रो हो कति पाँच कति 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 दुध दिने गाई एघार माना दुध दिने गाई तपाईँले भाडा मुद्दा लगाएर भयो त्यसको ठाउँमा तिन पाथी दुध दिन्छ गाईले भनेर ल्याएको चार माना दिँदैछ अ कुन गाई राम्रो दुध बढी दिने गाई राम्रो होला नि त त्यसैले म के भन्छु भने अहिले नेपालका जति समस्या छन् जम्मै समस्या यो संविधानको कारणले आयो हामीहरूले राम्रो चिजलाई राख्न नसकेर नराम्रो चिज ल्यायौँ अब नराम्रो चिज फ्याँक्नु पऱ्यो संविधानै नराम्रो यो यो आयो त ल पात्र नराम्रो होइन होइन भइल्यो आठ सय छयासी संसद किन यो जवाब कसैसित छ आठवटा राष्ट्रपति किन चाहियो यो देशमा कसैसित छ क्षतक्ष छैन आठवटा सरकार किन चाहियो सात सय छयासी सरकार अहिले मन्त्री परिषद भन्छ शेरबहादुर देउपा यो व्यवस्थामा बहुमतको शासन हुने संविधान बनाएन किन बनाए त यस्तो संसारमा विकास भएका देश हेर्नुहोस् एउटा मान्छेले दस पन्ध्र वर्ष शासन गर्यो भने विकास हुन्छ मोदीले दस वर्ष गरिसक्यो फेरि के हो के हो अब उसले जित्दैछ चुनाव फेरि बाह्र वर्ष जित्छ अहिले कहाँ पुग्यो हेर्नुहोस् त भारत अब तेस्रोमा पाँचौँ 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 अर्थतन्त्रमा छ मलाई थाहा छ मेरै जीवनकालमा भारतीयहरू पन्जाबदेखि आएर झापामा तपाईँको चाहिँ धान खेतीमा तपाईँको खेत जोत्थे धान काट्थे जुट काट्थे जुट धुन्थे अहिले ती भारतीय चाहिँ त्यति सम्पन्न भए हामी चाहिँ भारतीय कहाँ गएर रोजगार गर्ने भयौँ मैले मैले काम लागेको छु मेरै जिन्दगीमा तिस अट्ठाइस अट्ठाइस उन्तिस तिस चौतिस साल चौतिस सालमा मात्रै म काठमाडौँ आएको कहाँ कहाँ हो तिमीहरू भनेको त हामी त पन्जाबका सय सयजनाको ग्रुप हुन्थ्यो ती मान्छे आएर मात्रै त्यहाँ दाम, धामा झामामा खेती हुन्थ्यो कहाँ पुग्यौँ हामी भन्नुहोस् त हिजो कहाँ थियौँ अन्त कहाँ पुग्यौँ हिजो हाम्रा देशबाट मोबाइल र कपडा लाइन जम्मै भारतले तस्करी गरेर लान्थ्यो अहिले उसको देशबाट हामीलाई तस्करी लिएर आउने आ आएको छौँ कहाँ पुग्यौँ हामी जनताले सोचेका छैन छैन हिजो हामीसित अठार पर्सेन्ट आर्थिक चाहिँ औद्योगिक उत्पादन थियो लोकतन्त्र र तपाईँ आठ सय छयासी संसद र एकदम संविधान सभा ल्याएपछि कति तिन पर्सेन्टमा झरो औद्योगिक उत्पादन एउटा उद्योग छैन पचास पर्सेन्ट सटर खाली छ कसैले हेरेछ अप्पर हाउसको तपाईँको सिट तपाईँको चाहिँ टिकट बाँड्ने सिट चाहिँ तपाईँको मिलाउँदाखेरि आठ बजेदेखि बसेका पार्टीका मान्छे बाह्र बजीसम्म एकै ठाउँ बस्छन् नेपालमा राति साढे तिन बजे शेरबहादुर खानु देवाल्नुभयो अब नेपालमा रोजगारी सिर्जना कसरी गर्ने भनेर दुईवटा नेता एक घन्टा बजिया सुन्नु समाचार सुनिएको छ नेपालको शिक्षा प्रणाली सिद्धियो कसरी यो शिक्षा प्रणाली उकासने भनेर दुईवटा नेता एक घन्टा छलफल गरेको तपाईँले सुनिएको छ संसदमा सुनिएको छ भाषण गरे काहीँ सुनेको छ नेपालमा कृषि उत्पादन हामी आत्मनिर्भर भयौँ कसरी कृषि उत्पादन बढाउने कोही नेताले बसेर छलफल गरेको कुनै टिभीमा इन्टरभ्यू सुन्नुहुन्छ कुनै भाषण सुन्नुहुन्छ कुनै दुईजना नेता चारजना नेता बसेर छलफल गर्छन् के हो हाम्रो प्राथमिकता के सोह्र लाखले त देश छोडे हजारले त छोडिसक्यो छोडे औद्योगिकरण कसरी गर्ने किन उद्योग खोलेन नेपालमा छ कसैलाई दुई घन्टा एक घन्टा छलफल गरेर सुन्नुभएछ कोही नेताको इन्टरभ्यू भाषण छलफल संसदमा छलफल कहीँ सुन्नुभयो तपाईँले होइन के सुन्नुहुन्छ प्रतिपक्षीहरू चौरासी भनेर त उडिरहेको चौरासी चौरासी गर्दै भइगयो नि त अतै चौरासी गरिदिने हो त सिद्धिएन चौरासी बहुमत ल्याएपछि होइन चौरासी भनेको हामी देखिन्छौँ अब कान्न लाग्ने भएपछि अब मर्ने बेला भएपछि चौरासी पूजा पूजा चौरासी पूजा चौरासी यही संविधानको चौरासी पूजा गर्ने बेला भइरहेछ अनि ऊ चौरासी चाहिँ माराइने आज त्यसैले <coughs> हाम्रो देशमा सोच्ने नै कसले भन्नुहोस् त पदको चाहिँ चिन्ता छैन ला माधव नेपाललाई चित्त बुझिएको छैन तिन सेट चाहिने दुई सेट दियो दसवटा इन्टरभ्यू सुनिन्छ त्यस विषयमा तपाईँ हामी पत्रकार पनि कोही कोही मान्छेलाई गएर सोध्नु भएको छ तपाईँको नेपालमा औद्योगिकरण गर्ने योजना के छ नेपालमा विद्यार्थी विदेश गए यहाँ राख्ने योजना के छ होइन यो ती योजना प्रशस्तै छन् नि तर ती सोध्नुहुन्छ ल झल्लालाई सोध्नुहोस् तपाईँकै युट्युबमा झल्ना इन्टरभ्यू दिन्छन् अब त्यसमा झरेछन् सोध्नुहोस् न तपाईँ त भोबु प्रधानमन्त्री भएको मान्छे के के गर्नुभयो तपाईँले रोजगारी सिर्जना गर्नलाई आर्थिक उन्नति गर्नलाई तपाईँ आफ्नै पैसा कमाउन त गर्नुभयो धेरै काम गिटी बालुवादेखि धेरै धन्दा गर्नुभयो भैरवाको एयरपोर्ट र पोखराको एयरपोर्ट नै काम नलाग्ने एयरपोर्ट छोराले बनाए पैसा राम्रै कमाउनु भयो त देश के भयो न हामी पत्रकार सोध्छौँ छ छैन नि भनेपछि यो देश कसरी रहन्छ पद पदबाहेकहरू केही छैन पद किन पैसा छ त्यहाँ त्यहाँ गएपछि पैसा खानामा आउँछ पैसा किन चाहिन्छ चुनाउमा चाहिन्छ जनता बिना पैसा भोट भनेपछि यो देश रहन्छ रहने बाटो हो कसैलाई देशको विषयमा दस मिनट बसेर छलफल गर्ने फुर्सद छैन कुनै पार्टीले गर्छ छलफल र स्वतन्त्रै पार्टी छ यसलाई किन विदेशमा भोट माग्न जानु पर्यो रवि लामी जाने नेपालमा युवा किन विदेश गए शिक्षाको समस्या हो कि कानुनको समस्या हो कि के हो त यो राष्ट्रिय योजना आयो भन्ने चाहिँ के गरेर बस्छ यसले त्यसैले <coughs> यो धेरैवटा प्रश्न छन् जे बाटोमा यिनीहरू हिँडेको छन् ठिक बाटो हिँडेको छैन अहिलेको राष्ट्रिय राजनीतिले त्यसो भए यसले यसको चेन्ज गर्ने भनेर त्यो फागुनी गतिबाट राप्रपा दुर्गा लगायतले <coughs> लागेका छन् नि त्यो चेन्ज गर्ने बाटो चाहिँ सही बाटो छ अथवा त्यो चाहिँ अघि चर्चा गरियो नि जसरी सभामुख देखाउने एउटा एउटा देखाउने दाँत एउटा के लुकाउने दाँत हात्तीको भने जस्तै त्यो यसो झुलाउने बाटो हो त्यो अब तँ पनि त्यही हुनसक्छ हरेक कुरामा कोही पनि मान्छे गहिराइमा छैन विश्वासको सङ्कट हो विश्वासको सङ्कट भन्दा पनि तपाईँको सङ्गठन बगर केही हुँदैन कलियुगी सङ्घे शक्ति व्यक्ति व्यक्ति हिँडेर पार लाग्छ लाग्दैन दुर्गासा अलग्गै हिँड्ने कमल थापा अलग्गै हिँड्ने केशरबहादुर अलग्गै हुने राजा ज्ञानेन्द्र अलग्गै हिँड्ने अनि भिड आयो भनेर त अनुकूल समयमा आएको भिड प्रतिकूल समयमा आउँछ तँ भिड आउँदैन कसैको न योजना न फेर केही पनि छैन दुर्गा पर्सा कता अघि युट्युब देखेँ नै पैसा बाँडेर हिँड्ने हाल्छ लगाएर रा, आँटेर होइन यही समस्या पैसै बाँड्ने मात्रै कुरो हो यो त्यसैले म चाहिँ यो अप्ठ्यारो बस कुनै कुनै पात्र ठिक ठाउँमा देखिँदैन आजको दिनमा आज दिनमा दिन जो व्यक्तिले यो राष्ट्रलाई निर्माण गरे नि पृथ्वीनारायण शाह उनको जन्म जयन्ती पनि पौष सत्ताइस गते पृथ्वीनारायण शाहको बारेमा चाहिँ तपाईँको बुझाइ के हो होइन पृथ्वीनारायण शाह नभए त यो देश तपाईँ हामी अहिले नेपाली हुन पाउने थियौँ थिएनौँ थियौँ अनि यी आङ्काजी को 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 कहिले यी आङ्काजी त कसै देशका एन्जेन्ट हुन् ना। पृथ्वीनारायणले शाहले क्रिस्चियनलाई यहाँ पादरीलाई नेपालमा पस्न नदिएर निकालेका थिए अहिले त पादरीको शासन छ अनि ती पादरीले पृथ्वीनारायण शाहलाई बदला लिँदैन दुईवटा दुईवटा कारणले यो देश रह्यो एउटा पृथ्वीनारायण शाहको कारणले सबभन्दा बढी पृथ्वीनारायण शाहकै विरोध गर्छन् अर्को महेन्द्रले औद्योगिकरण गरे नेपाली तपाईँको नेपाल भित्रैबाटै यातायात खोले नेपाली मुद्रा चलाए नेपाली भाषा चलाए संयुक्त राष्ट्रसँग लगेर नेपाललाई दर्ता गराए सिक्किम हुन दिएनन् यिनै दुईवटा नेताको राजाको सबभन्दा बढी आलोचना हुन्छ कसले गर्छ भन्दाखेरि यी दुईवटा नेता हुन भएका राजा भएका कारणले देश खान सकिएन भन्ने मान्छेले गर्छ नि त्यसका प्रतिनिधि त यहाँ छन् आङ्गाजी पनि त्यसै प्रतिनिधि हो पुष्पकमल दाहालले प्रचण्डले यो देशमा एकीकरण उसले पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भए कुन देशका सत्र हजार मान्छे मार्थ्यौ राज्य विस्तार गरेका कुरालाई एकीकरण भन्ने थाले सुलेश आले मगरको भइगयो नि त ऊ पनि त माओवादीकै मान्छे हो नि विस्तार गरेको बेटिरहेछ त विस्तार गरे मिलेको होइन भने कता प्रान्तमा आइदियो नि भारततिर प्रश्न भन्नु पऱ्यो नि त आकाजी यसरी फोटो यस्तो यो माइली औलो देखाएर पृथ्वीनारायण शाहको अगाडि यसो गर्न थालेछ नि गरोस् त गर्ने क्या उसले त गर्न पायो त लोकतन्त्र आएको छ नि त प्रचण्डले ल्याइदिए लोकतन्त्र होइन ऊ पनि त पृथ्वीनारायण शाहको साडी तोड्ने नै मान्छे हो त मैले आफ्नै आँखाले तपाईँको सर्वोच्चबाट सिङदरबार अगाडि पृथ्वीनारायण शाहको साडी तोडेको एक हातमा हँसे हतौडाको झन्डा एक हातमा हतौडाले तोडेको दे हजुर त्रिसठीको त्रिसठीको आन्दोलनमा अहिले त दबाब दिएर आएको हो जनक दबाबको कारणले आएको हो यो अनि जसले नारायण शाहको साली तोड्छ त्यसले देश राख्छ प्रधानमन्त्री नै त्यही पृथ्वीनारायण शाहको गृह जिल्ला उहाँ पुगेर चुनाव लडे म हो मनाउँछु देश चाहिँ सिद्ध्याउने ऊ छोरो जस्तै त हो नि छोरालाई म कहाँ जान नखा ठिकसँग बस्यो भने आए त साली बनाउनु पर्दैन थियो नि छोरालाई अत्र तत्र छोडेर झाँड खुवाउने थियो साली बनाउनु पऱ्यो लगेर कता कनकनीतिर यो त सालीको पूजा गर्ने न हो पार्टीका अफिसमा जाउँ ठुल्ठुला पार्टीका सब शब्द पाले मान्छे छन् किन फोटा नेता माओ स्टालिन लेलिन कहीँ पृथ्वीनारायण शाहको फोटो पनि देखिँदैन भानुभक्तको पनि देखिँदैन लेखनाथ पौडेलको पनि देखिँदैन स्टालिन लेलिन माओ यिनैका फोटा देखिन्छन् तपाईँको कम्युनिस्टका नेता इको हो नि देश सिद्ध्याउन आएका चिज हुन् त्यसैले म चाहिँ के भन्छु भने नेपालका पार्टी काङ्ग्रेस कलकत्तामा बनारसमा पुलु कम्युनिस्ट होइन काङ्ग्रेस कलकत्तामा खोलु कम्युनिस्ट बनारसमा खोले क्या यो विदेशबाट आएका पार्टी हुन् यो देश सिद्ध्याउन आएका पार्टी हुन् अब कति सिद्ध्याउँछन् कहिलेसम्म सिद्धिन्छन् कहिले नेपालीले यो कुरो बुझ्छन् त्यो पछाडिको कुरो तर यिनीहरूको उद्देश्य यो देश समाप्त पार्नेछ भोलि पृथ्वीनारायण शाहको हो जन्मजयन्ती नेपालीले भव्य मनाउनुपर्छ पृथ्वीनारायण शाह नभएका भए कुन देशको ललिता निवास खान्थ्यो माधव नेपालले पुष्पकमल दालदेखि कुन देशको क्यान्टेन्मेन्टको चौतिस अरब खान्थ्यो ए पृथ्वीनारायण शाहको कारणले मैले भट्टार गर्न त पाएँ पृथ्वीनारायण शाहले एकीकरण गरे देशमा प्रधानमन्त्री भएँ छोरीलाई के अरे पिए बनाउन पाएँ भनेर गौरव गर्नुपर्ने होइन उनको पार्टी अफिसमा पृथ्वीनारायण शाहको फोटो छ कसको छ माओको छ स्टालिनको छ लेलिनको छ विदेशीका फोटा राखेर पार्टी खोल्ने यो देशका चाहिँ तपाईँको पार्टी यो देशको हितमा कुरो गर्छन् अर्को पार्टीमा जानुहोस् गान्धीको जान। जान। फोटो भेटिन्छ पृथ्वीनारायण शाह र भानुभक्तको फोटो भेटिँदैन महेन्द्रको फोटो भेटिँदैन शान्ति सारो प्रस्ताव राख्ने तपाईँको वीरेन्द्रको फोटो देखिँदैन सत्रजना मान्छे मार्दा तिमीलाई चाहिँ स्वर्ग हुन्छ हौ विकास हुन्छ स्विजरल्यान्ड हुन्छ सिङ्गापुर हुन्छ म मान्छे मारेर शासन गर्नु छैन त्यही हो भनेर जिम्मा लाउने राजा ज्ञानेन्द्र फोटो कसैले बोक्छ कसैको बोक्छ माओ स्टालिनले लिप जसले संसारमा त्यत्रा मान्छेको हत्या गरौँ दुर्भाग्य हामी देशमा जनता यस्तै छौँ गर्नुहुन्छ कि र यहाँ सक्कली कुरो बिक्दैन यो देशमा बिक्ने नक्कली मात्रै हो नक्कली नक हुँदै खाने राप्रापा पनि नक्कलीमा पुगेछ राज्य अब बङ्गीता खारिज गर्ने ज्यान त्यागेर सभामुख आएको छ परदेशको सभामुख अब घोषणा गर्दैन नि त्यहाँबाट अब दुई यो हेटौँडा प्रदेश कि बागमती प्रदेशको पनि उही छ अरे घोषणा गर्दै भइसक्यो नि त सभामुखले सङ्घीयता खारिज भयो मेरो पद चाहिँ रह्यो भनेर यी सब दग्ला कुरा हो हेर्नुहोस् केही केही पार लाग्नेवाला छैन यो समस्या संविधानमा छ त्यसो भए अब ठ्याक्कै अन्तिममा पार लाउने कसरी त ठ्याक्कै सत्तालिस सालको संविधान जहाँबाट तपाईँ बाटो बिराउनु भयो hmm. अब गन्तव्य तपाईँको टुङ्गियो फिर्केर जहाँबाट बाटो बिर्याएको ती आउने त्यहाँबाट अनि ठिक बाटोमा हिँड्ने तपाईँ ललितपुर जानुपर्ने मान्छे थापा थालीबाट तिर्पुरेसरतिर लाग्नुभयो कालीमाटी पुगिसक्नुभयो अब तपाईँलाई होस् भयो हो यो त यहाँबाट त ललितपुर पुगिँदैन अब फिर्केर आउने त्रिबेर हुँदै थापाथली आएर अनि पुल चढेर तपाईँको पुल चाहिँ ललितपुर जाने कि छैन मन्दिर आवश्यक संशोधन संविधान पनि सत्तालिस सालमा पनि म पुरा भन्दिनँ त्यसमा पनि केही कमी कमजोरी छ समय सापेक्ष अनुसार सुधार गर्नुपर्छ अलिकति पछाडिएको जाति जनजातिको केही उत्थान गर्नुपर्छ उनीहरूलाई केही अवसर दिनुपर्छ त्यो कुरा सत्तालिस सालमा पनि कम छ तर यो देशका लागि सबभन्दा राम्रो संविधान भनेको सत्तरी खालकै संविधान हो तपाईँले बाटो यो भन्दै थिइनँ ल सिङ्गापुर भएको स्विजरल्यान्ड भएको सबले रोजगार पाएका एक नेपाल एकदम चाहिँ गजब प्रचण्डले भने जस्तै अहिले आइरहेको छ नि सामाजिक सञ्जालमा एसियाको माथि बुर्याइदिन्छु नेपाललाई दसैँ वर्षमा सोधिदिनुहोस् न उहाँका गर्ने कार्यकर्तालाई पुग्न सक्नुहुन्छ नि प्रधानमन्त्रीले हिजो यसो भन्नुहुन्छ नि त्यो कुरो कहाँको जे भनिदिए पनि हुने हामी पत्याइदिने चाहँदैछौँ गोर्खाली भटाल दिइहाल्छौँ पैसा आधारमा त्यसैले नेपाल समस्याको समाधान आउने हो भने फेरि निर्मल लामाले पनि बनाएको संविधान है यो प्रचण्ड पनि यसैमा आउनुपर्छ तिम्रो कृष्ण प्रसाद भट्टराईले बनाएको काङ्ग्रेस पनि यसैमा आउनुपर्छ माधव नेपालले ने बनाएको संविधान किन फ्याँक्यौ तिमीलाई विदेशीलाई चित्त बुझेन भनेर फ्याँक्ने नेपालको समस्याको समाधान भनेको आउनु सत्तालिस सालको संविधानमा आऊ म्यानेजेबल छ अघि मैले भने साढे दस एघार पर्सेन्ट आर्थिक वृद्धि दर थियो यो यो भोग्न नसक्ने भारी थिएन त्यसबाट अगाडि बढौँ त्यही नै यो देशको समस्याको समाधानको प्रमुख आधार बिन्दु हस् यो समय र संवादका लागि यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु धन्यवाद